उत्तानपाद र प्रिय व्रत मध्येमा मैले यहाँहरूलाई उत्तानपाद नाम गरेको राजाको प्रसङ्ग मैले बताउँछु। उत्तानपाद नाम गरेको राजाको दुईटा श्रीमती थिए महाराज। दुईटा श्रीमतीमा जेठीको नाम सुनीति, कान्छीको नाम सुरुचि। अनि सुनीतिबाट ध्रुवको जन्म, सुरुचिबाट चाहिँ उत्तमको जन्म। यसै प्रकारबाट अहिले त्यहाँबाट समय चल्दै चल्दै गयो महाराज। अब सुनीतिलाई चाहिँ राजाले हेला गरेर बाहिर एउटा कोठी बनाएर एउटा घर बनाएर राखेका रहेछन्। सुरुचिलाई लिएर आफू बसिराखेका रहेछन्। त्यसै बेलाका बिचमा त्यसरी बसिरहेको बेलामा महाराज के भएछ भने, एक दिनको कुरा हो, ध्रुव महाराज अब जान्छु साथीहरूसँग खेल्न जान्छु भनेर गइरहेको बेलामा खेल्दा खेल्दैमा एउटा यस्तो प्रकारको गेम खेलेछन् कि आफ्नो आमा र बुवाको नाम भन्ने भन्ने कुरा त्यहाँ चलेछ। अनि सबैजनाले नाम भन्दै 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 गए। ध्रुवको पालो आइसके पश्चातमा त ध्रुवले त जब आमाको नाम भन्न सके, पिताको नाम भन्न सकेनन्। सबैले त्यहाँबाट ख्याउ ख्याउ बनाउन लागे। ओहो, पिताको नाम पनि थाहा नभएको कस्तो छोरो होला भन्न थाले। सबैले जिस्क्याउन थाले। अनि त्यसै बेलामा ओहो किन होला यसले नजानेको भनेर सारले बताइसकेपछि त्यसै बेलामा ध्रुव महाराज घरमा आउनुभयो र आफ्नी मातालाई सोध्न लाग्नुभयो, मेरो पिताको नाम के हो माता भनेर सोद्धा। बाबु, तिम्रो पिताको नाम उत्तानपाद हो। तिम्रो पिताले मलाई पहिले नै हेला गरेर कान्छी श्रीमती ल्याएर, कान्छी आमा ल्याएर हामीलाई हेला गरेर बाहिर छुट्याएर राखेका हुन् बाबु। तिम्रो पिताको दरबार त्यही हो, तिम्रो पिता राजा हुन् भनेर यिनै प्रकारका कुराहरू बताइसके पश्चातमा ओहो म पिताबाट जान्छु, पितासँग कुरा गर्न जान्छु भनेर त्यहाँबाट अहिले ध्रुव महाराज पिता भएको ठाउँमा जानुभयो। जाँदाखेरिमा ध्रुवलाई जब उत्तानपाद नाम गरेका राजाले आफ्नो छोरो त कान्छीपट्टिको छोरो उत्तमलाई काखमा लिएर बसिराख्नु भएको रहेछ। त्यही बेलामा त्यो 5 वर्षको बालक ध्रुव अहिले अगाडि बढेर गइरहेको बेलामा मेरो पिता भएपछि म पनि काखमा बस्न पाउनुपर्छ भनेर थबक्क काखमा मात्रै बस्न भनेर के लागेका थिए। भित्रबाट सौतेनी आमाले जदैन नराम्रो वचन बोल्न लागिन्। के भनिन् भनेदेखि, ए ध्रुव तैँले कहाँ बस्न भनेर खोजिराखेका छस्? तैँले यदि यो काखमा बस्ने हो, तैँले राज्य गद्दी पाउने हो भनेदेखि त तैँले मेरो गर्वबाट जन्म लिन पर्थ्यो। अर्काको गर्वबाट जन्म लिएर तै यहाँ बस्न पाउँछस्? तै यहाँबाट गइहाल त तुरन्त गइहाल, तै यहाँ बस्नै पाउँदैनस्। कसो कहाँ बस्या? तेरो आमा चाहिँ मन परेको भएदेखि त जब यस प्रकारबाट मेरो यो श्रीमानले बिहे नै गर्दैनथे मलाई। तेरो आमा मन नपरेर मलाई बिहे गरे हो। आमा मन नपरेपछि छोरो पनि मन परेन त किन आएको यहाँ भनेर अनेक प्रकारबाट कुरा गर्न लागिन्। त कतै चाहिँ यो गद्दीको आशले त आएको होइनस्? त यहाँ बस्न पाउँदैनस्। यदि बसे हो भनेदेखि भगवान्को ध्यान गरेर आउनुपर्छ। तैँले चाहिँ जब अर्को जन्ममा कि त अर्को जन्ममा मेरो छोरो भएर जन्मनुपर्छ, अनि मात्रै तैँले यो राजगद्दी पाउँछस्। होइन भनेदेखि राजगद्दी पाउँदैनस्, जा भनेर पठाइदिनु भयो। अनि त्यही बेलामा ध्रुव महाराज रुँदै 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 आउनुभयो। आँखाबाट बलेन्द्र धारा आँसु खस्यो। भावुक बन्नु भएको छ, मुटु दुक्लु दुक्लु गरेको छ, ज्यादै सुख सुख गरेर रुँदै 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 आमा भएको ठाउँमा आउनुभयो। त्यसरी हाँसेर उत्सुकतापूर्वक आफ्नो पितालाई भेट्न भनेर गइरहेको छोरो रुँदै रुँदै आइसकेपछि आमाले सुन्न लाग्नुभयो, बाबु के भयो तिमीलाई किन रोएको भन्दा सँगसँगै आएका दासीहरूले बताउन लागे, भर्खर उत्तानपाद नाम गरेको राजाको अब उनको पिताको काखमा गएर बस्न भनेर खोजेको बेलामा सौतेनी आमाले कठोर वचन बोले, तैँले भगवानको ध्यान गर्नुपर्छ, तपस्या गर्नुपर्छ, अनि मात्रै तैँले राजगद्दी पाउला। छैन भनेदेखि राजगद्दी पाउँदैनस्, तैँ यहाँबाट जा भनेर नराम्रा नराम्रा कुराहरू गर्न लागे। त्यसै कारणले गर्दाखेरिमा रुँदै रुँदै आएका हुन् ध्रुव महाराज भनेर बताइसके पश्चातमा आफ्नो छोरोलाई काखमा लिएर त्यही बेलामा अङ्कमाल गरेर त्यही बेलामा आफ्नो छोरोलाई लिन लाग्नुभयो।
अनि छोरो मूर्छा परेर रोइराखेका छन् ध्रुव महाराज। यतापट्टि चाहिँ उनै सुनि सुनिती महारानी आफ्नो छोरोलाई काखमा लिएर फेरि रोइराख्नु भएको छ। मेरो बाबु नरौ न नरौ मेरो राजा, छोडिदेऊ अब त्यसले जेसुकै भनोस् छोडिदेऊ भनेर यस प्रकारबाट बताउन लाग्नु भएको छ। बारम्बार भन्दाखेरिमा पनि ध्रुव महाराजले नमानिसके पश्चातमा अब के गर्ने त बाबु भन्दाखेरिमा म जङ्गलमा जान्छु भन्नुभयो। ध्यान गर्न भगवानको ध्यान गर्नलाई म जङ्गलमा जान्छु भन्न लाग्नुभयो। अनि आमा बताउनुहुन्छ बाबु तिमी पाँचै वर्षको छौ राजा, कसरी जान्छौ जङ्गलमा? हात्ती गैँडाको डर होला बाबु, बाघ भालुको डर होला, हात्ती गैँडा इत्यादिका डर होला नि बाबु। पाँचै वर्षको छौ, केही खान पनि सक्दैनौ बाबु, कसैले चाहिँ तिमीलाई ल्याएर दिनुपर्छ। जम्पन जङ्गलमा खोजेर खान पनि सक्दैनौ, बाघ भालु आयो भने तिमी कहाँ जान्छौ? रुख चढ्न पनि सक्दैनौ। हे मेरो राजा, हे मेरो बाबु, तिमी जाने भन्ने कुरै गर्दै नगर, नजाऊ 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 भन्दै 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 आफ्नो छोरालाई अहिले त्यहाँबाट टाउकोमा मुसार्दै मुसार्दै अहिले बताउन लाग्नुहुन्छ नजाऊ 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 भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा त्यहाँबाट अहिले जुरुक उठेर ध्रुव महाराज जङ्गलतर्फ लाग्नुभयो, हरि भजन गर्न भनेर, भगवानको ध्यान गर्न भनेर गइरहेको बेलामा त्यसै बेलामा त्यहाँबाट उनै सुनिति महारानी अहिले आफ्नो छोरालाई सम्झेर मेरो छोरो कहाँ पुग्यो होला, छोरोले के खाए होला, छोरोलाई कतै बाघ भालुले पो आक्रमण गर्यो कि, मेरो छोरो कहाँ सुत्यो होला, कहाँ गयो होला, मेरो बाबु आजसम्म एक छाक पकाएर नखाएको छोरो कहाँ गयो भन्दै अहिले आफ्नी आमाले सुनितीले अहिले त्यहाँबाट आफ्नो छोराका प्रतिमा ज्यादै न बिलाप गर्दै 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 बताउन लागिन्। हरि हुर्कायौँ बढायौँ आर्जन खानलाई, ए होइन रहेछ बुढेसकालमा सेवा दिनलाई। पिता छोरो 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 सेरो फेरो, माता पिता छोरो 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 सेरो फेरो, एक्लै आउनु एक्लै जानु तेरो न मेरो। हुर्कायो बढायो आर्जन खानालाई, ए होइन रहेछ बुढे शर्मा सेवा दिनलाई। हुर्कायो बढायो आर्जन खानालाई, ए होइन रहेछ बुढे शर्मा सेवा दिनलाई। Thank you.
अन्धकारबाट छोरो गयो यो बुढेस कालमा हाम्रो सहारा हुने यो छोरो गयो आज छोडेर गयो भनेर त्यहाँबाट सुनिति महारानी रोइराख्नु भएको थियो ज्यादैन चिन्ता गरिराख्नु भएको थियो त्यसै बेलामा ध्रुव महाराज अगाडि बढेर गइराख्नु भएको थियो जाँदा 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 अलि टाढा पुगिसके पश्चातमा त्यही बेलाका बिचमा अहिले नारदले भेटाउनु भएर नारदले भेटाएर बाबु तिमी कहाँ जान लागेको भनेर सोद्धाखेरिमा यस प्रकारबाट म ध्यान तपस्या गर्न भनेर जान लागेको भनेर बताउनु भयो अहो ध्यान तपस्या गर्न तिमी यति सानो उमेरमै यति बेलै तिमी जान लायौ ए बाबु नजाऊ नजाऊ हुँदैन मरि मसानको डर हुन्छ हात्ती गैँडाको डर हुन्छ विभिन्न प्रकारका चिजहरूको डर हुन्छ यसै कारणले गर्दाखेरिमा नजाऊ न नजाऊ भनेर बताउन लाग्नुभयो होइन म जाने हो जसो गरेर पनि जाने हो भनिसके पश्चातमा ल तिमी जाने नै भएदेखि तिमीले ओम नमो भगवते वासुदेवाय भन्ने यो मन्त्र द्वादशाक्षरी मन्त्र जप गर अनि त्यहाँबाट चाँडै न भगवान्लाई तिमीले प्राप्त गर्नेछौ भनेर त्यहाँबाट ध्रुव महाराजलाई यही कुरा बताएर त्यहाँ भई विदा भएर जानुभयो ध्रुव पनि गए अगाडि बढेर गइराखेका छन् ध्रुव अगाडि बढेर गइरहेको बेलामा ध्रुवलाई के भयो भनेदेखि त्यहाँबाट कस्तो हुन लाग्यो भनेदेखि महाराज ध्रुव महाराज अगाडि बढेर गइरहेको बेलामा त्यहाँबाट अहिले यमुना नदीको उत्तरपट्टि रहेको मधुवनमा पुग्नु भएछ अनि वनमा पुगिसकेपछि त्यहाँ गएर अहिले बस्न लाग्नुभयो ध्यान तपस्या गर्न लाग्नुभयो ध्यान तपस्या गर्दा गर्दैमा महाराज उनले अबको लागिमा त्यो दिन चाहिँ केही पनि नखाइकन त्यहाँबाट अब भोलिपल्टदेखि तिन तिन रात्रि बिराएर त्यहाँबाट उहाँले तिन तिन रात बिराएर के खान लाग्नुभयो भनेदेखि अब शरीर निर्वाहको लागिमा कै थर बगेर खाएर त्यहाँबाट श्रीहरिको उपासना गर्न लाग्नुभयो त्यस्तै गरेर त्यसरी चाहिँ एक महिना बितेर गयो दोस्रो महिनामा छ छ दिन बिराएर सुकेको घाँस खाएर जानुभयो अहिले दुई महिना बिताउनु भयो त्यस्तै गरेर ती तिन महिनामा भनेको नौ नौ दिन बिराएर त्यहाँबाट जल पिएर आफूले यस प्रकारबाट जीवन निर्वाह गर्नुभयो अनि चौथो महिना लागिसके पश्चातमा महाराज श्वासको लागि जितेर उहाँले बाह्र बाह्र दिन बिराएर केवल वायु पिएर योग ध्यानद्वारा भगवान्को आराधना गर्नुभयो पञ्चमे मास्यानु प्राप्ते पञ्चम मास यानि कि पाँच मास पाँच महिना प्राप्त भइसकेपछि जित श्वासो नृपात्मज उनै दक्ष प्रजा जब यस प्रकारबाट ध्रुव महाराजले आफूले श्वासलाई पनि जितेर बस्नुभयो त्यही बेलामा जताततै श्वास बन्द भयो श्वास रोकिन लाग्यो अब के गर्ने होला कसो गर्ने होला श्वास रोकिन लाग्यो साह्रै न हाकार हुकार पर्यो कहाँ जाने के गर्ने भनेर सम्पूर्ण जनताहरू जनमानसहरू भक्तहरू भगवान भएको ठाउँमा गएका थिए भगवानले बताउन लाग्नुभयो अहिले उत्तनपा नाम गरेका राजाको छोरो ध्रुव महाराज अहिले गएर ध्यान तपस्या गरेर बसिरहेका छन् त्यसैले गर्दा उनले सम्पूर्ण वायुलाई एकत्रित गरेर राखिदिएका छन् वायु हलचल भएको छैन त्यसैले गर्दाखेरिमा यस्तो चाहिँ विघ्न आएको हो श्वास फेर्न नसकेको हो तुरुन्त गएर मैले ध्रुवलाई गएर मैले त्यहाँबाट वरदान दिन्छु त्यति वरदान दिइसके पश्चातमा त्यहाँबाट उनी मुक्त भएर जानेछन् र तिमीहरूले सास फेर्न पाउनेछौ भनिदिनु भयो अनि सबैलाई आश्वासन दिएर भगवान् परमात्मा अहिले ध्रुव भएको ठाउँमा जानुभयो अनि ध्रुव मधुवनमा गइसकेपछि ध्रुव महाराज बसिराख्नु भएको थियो ध्यान गरिराख्नु भएको थियो भगवान् त्यहाँ पुग्ने बित्तिकै उहाँले आँखा खोलेर यसो हेर्नुभएको त आफूले भित्र जुन ध्यान गरेको भगवान् त्यही भगवान् चाहिँ बाहिर देख्नुभयो अनि बोल्न खोज्नु भएको छ बोली आएको छैन केही भन्न खोज्नु भएको छ केही भन्न सक्नु भएको छैन केही गर्न खोज्नु भएको छ भगवान्को स्तुति गर्न खोज्नु भएको छ केही गर्दा पनि नसकेपछि भगवान्ले यसले त जब यिनैले मलाई ध्यान गर्न खोजेका होलान् स्तुति गर्न खोजेका होलान् मेरो चाहिँ जब पाउ पर्न खोजेका होलान् केही भन्न खोजेका होलान्
मैले यिनलाई बोल्ने शक्ति दिन्छु भनेर पाञ्चजन्य नाम गरेको शङ्खलाई गालामा लिएर गएर छुवाइदिएका थिए। त्यही बेलामा ध्रुव महाराजको प्राण सञ्चार भयो अनि ध्रुवले यस प्रकारबाट स्तुति गर्न लाग्नुभयो। युन्त प्रवेश्य मम वाच इमां प्रसुप्तं सञ्जीवयात्यखिल शक्तिधर सुधाम्ना अन्य सहस्त चरण श्रवण तुगादिन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। यो अन्त प्रवेश्य यो अन्तकरणमा प्रवेश गरेर मलाई चाहिँ जब सञ्जीवयाति सञ्जीवी सजीव गराउनुहुने मेरो चाहिँ यो छालाहरू मेरो चाहिँ जब हातहरू सुतिराखेका थिए सारालाई बिउजाउने वाला हजुर नै हुनुहुन्छ भगवान् परमात्मा हरि। यस कारणले गर्दाखेरिमा हजुरलाई कोटि कोटि प्रणाम भनेर बताउनु भयो। यसै बेलाका लागिमा अहिले त्यहाँबाट के बताउन लाग्नुहुन्छ भनेदेखि पाउ पाएँ भगवान् पर्छु शरण पाउ पाएँ भगवान् पर्छु शरण बोल्न भन्न के आउँदैन रक्षा गरन पाउ पाए भगवान् पर्छु शरण बोल्न भन्न के आउँदैन रक्षा गरन पाउ पाए भगवान् पर्छु शरण बोल्न भन्न के आउँदैन रक्षा गरन। भगवान् पर्छु शरण बोल्न भन्न के आउँदैन रक्षा गरन प्रकारबाट ध्रुव महाराजले बारम्बार भगवान्सँग प्रार्थना गरिसके पश्चातका बिचमा त्यहाँबाट के चाहिन्छ वरदान माग वेदा हम ते व्यभिषितम रिदि राजन्य बालक वेद अहम मैले सम्पूर्ण प्रकारका कुराहरू मैले जानिसकेको छु राजा तिमी यहाँ किन ध्यान गर्यो किन भगवान्को ध्यान गर्यो मेरो ध्यान किन गर्यो यो सम्पूर्ण प्रकारका कुराहरू मैले जानिसकेको छु भनेर यस प्रकारबाट बताइसकेपछि त्यसै प्रकारबाट त्यहाँबाट बताइसकेपछि अब मैले सम्पूर्ण प्रकारका कुराहरू मैले जानिसकेँ भनेर बताउनु भयो। अनि यस प्रकारबाट त्यहाँबाट अहिलेका लागिमा तिमी चाहिँ ध्रुव लोकमा अब तिमीलाई मैले वरदान दिन्छु बाबु सुन भनेर बताउनु भयो। तिमी चाहिँ उनलाई बोलाउन लाग्नुभयो उनी बोल्दै बोल्दिनन् वास्तै गर्दिनन् दिनैभरि सिकार खेल्दाखेरिमा चाहिँ एकचोटि मेरो याद भएन गयो मेरो याद आएन अहिले के भनेर बोलाउन तिमी भनेर उनी रिसाउन थालिन्। अनि त्यही बेलाका बिचमा सबै ठाउँको दुईजना भेटिसकेपछि
अहिले त्यहाँबाट वृषाकी सुन्दरी स्त्रीलाई राजाले प्रशंसा गर्दै बताउन लाग्नु हो। हेर रानी कति राम्री तिमी त, तिमी भन्दा राम्री त मैले कोही देखेकै छैन, कोही जानेकै छैन। त्यस प्रकारबाट मैले त कोही जानेकै छैन, देखेकै छैन, यति राम्री छेउ हेर तिमी कस्तो छ भने तिम्रो चुल्ठो कपाल त लरक्क लर्केको सिल्की कपाल अत्यन्त राम्रो छ। आँखी भौँ हेरो धनुष ताकेको जस्तो लाग्छ, आँखाले त कतै बाण हान्न लागेको जस्तो लाग्छ। यस्तै प्रकारबाट यिनै प्रकारका कुराहरू त्यहाँ बताउनु भयो। बाण ताकिराखेको जस्तो लाग्छ, तिम्रो दान दन्ते लहरहरू लरर मिलेर बसेको दन्ते लहरहरू छ। ओठ पान पाते ओठेको छ रानी, तिमी भन्दा राम्रो त मैले संसारमा कोही पनि भेटिन भनेर राजाले यसो यति मात्रै बताइदिनु भएको थियो। रानी खुसी भइहालिन्। यस कारणबाट स्त्रीहरूलाई अलिक खुसी बनाउनु छ, श्रीमतीलाई खुसी बनाउनु छ भने श्रीमतीको विषयमा अलि बढी प्रशंसा गरिदिने, तिमी त कति राम्री, त्यो सँगै बसेका थियौ तिमी, तिमी जस्तो राम्रो त त्यो कहाँ हुनु, तिमी कति राम्री, तिम्रो त सबै कुरा जिउ डाल सबै मिलेको छ, इत्यादि कुराहरू भनेपछि मकै स्त्रीको अगाडि अरू चाहिँ स्त्रीहरूको प्रशंसा गरेर तिमी भन्दा त त्यो राम्री, तिमी त नराम्री भन्न थाल्यो भनेदेखि रिसाएर भयो घर जानै पर्दैन बेलुका। यस कारणले गर्दाखेरिमा अनि प्रशंसा गरिसके पश्चातमा स्त्री चाहिँ त्यहाँबाट खुसी भइसकेपछि अहिले रमण गर्दा गर्दैमा गर्दा गर्दैमा अहिले 1100 छोरा र 110 छोरी जन्माए। अनि त्यस प्रकारबाट आधा आयु सकिसक्यो महाराज, अब आफ्ना छोराछोरीको विवाह गरे, समय बित्दै बित्दै जाँदा बुढो पनि भइसके अहिले। त्यही बेलामा त्यहाँ गन्धर्वहरूको राजा एउटा चण्डवेग नाम गरेको राजा थियो, चण्डवेगले आक्रमण गर्यो। चण्डवेगको अधीनमा 360 बलिया गन्धर्वहरू रहेका थिए, काला र सेता, 360 काला 360 सेता मुसाहरू रहेका थिए। अनि त्यस प्रकारबाट पालै पालो पुरन्जनको सहरलाई आक्रमण गरेर उनीहरूले चाहिँ त्यस प्रकारबाट त्यहाँ काला र सेता मुसाहरूले त्यो पुरन्जनको दरबारलाई अब आक्रमण गरे, अब खोतल्न थाले, अब भत्काउन थाले। त्यो पहिला स्त्रीको लागिमा 5 फणा भएको सर्पले जुन सुरक्षा दिइराखेको थियो त्यो सर्पले आक्रमण गर्नेलाई रोक्यो। 100 एक्लै एक्लै सर्पले युद्ध गर्यो। फेरि त्यस प्रकारबाट फेरि यसै समयमा एउटी कालकी छोरी जब आफू योग्यको वर खोज्दै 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 हिँडिराखेकी थिइन्, कालकन्या जसलाई भनिन्छ कालकन्या, आफ्नो वरको खोजी गरेर हिँडिराखेकी थिइन्। अनि त्यस प्रकारबाट कालकन्याले सबैलाई वरण गर्न भनेर खोजेको बेलामा कालकी छोरीलाई कसले बिहे गर्ने, मन नपरेपछि मारिदिन्छ है भन्ने डर। अनि नारद नाम गरेको ऋषिलाई देखिसके पश्चातमा नारद नाम गरेको ऋषिले आइराख्नु भएको थियो, नारदलाई नै वरण गर्छु भनेर, वरण गर्न भनेर लागेको बेलामा नारद ऋषिले के बताउनु भयो भनेदेखि अहिले त्यसै प्रकारबाट मैले तिमीलाई वरण गर्दिनँ, तिमी हुँदै हुँदैन यहाँ ना हो, म वरण गर्दिनँ, कहीँ नपाएर कालको छोरीलाई नै वरण गर्छ कसैले, तिमी त कालकन्या हौ म गर्दिनँ भनेपछि अनि के भनेर श्राप दिन लागि नारदलाई भने, आज म एउटी अवला नारी तिम्रो अगाडि आएर वरण गर न भनेर चाहिँ म वरण गर्छु, मेरो श्रीमान बनाउँछु भनेर भन्दाखेरिमा तिमीले मानिनौ, तिमीले टेरिनौ, यस कारणले गर्दाखेरिमा जब टेरेनौ तिमीले, यस कारणले गर्दाखेरिमा तिमी कुनै पनि ठाउँमा गएर धेरै समय अडिन नसक्नु, तिम्रो चाहिँ धेरै समय अडिएको खण्डमा तिमी टाउको फुटेर मर्नेछौ भन्ने श्राप दिइसकेपछि अनि त्यहाँबाट नारद नाम गरेको ऋषि जानुभयो। ल हेर्नुहोस्, नारद ऋषिलाई त्यसरी चाहिँ श्राप पर्यो। अनि कालकन्याले गएर त्यस प्रकारबाट अगाडि बढ्दै बढ्दै जाँदा अबको लागिमा के हुन लाग्यो त भन्दाखेरिमा भए नामक यवन राज र प्रज्वर भन्ने दुईटा
यिनीहरूसँग कालकन्याको भेट हुनु, कालकन्याको भेट भइसकेपछि अहिले यस्तै प्रकारबाट यिनीहरूले दुवैले कालकन्याको दुवैजनाले विचरण गर्न लागे कालकन्यासँग। अब पञ्चजनपुरीमा यिनीहरूले आक्रमण गरेर चारैतिरबाट पसेर अब त्यो पुरञ्जनको दरबार जुन रहेको थियो अब त्यसलाई ध्वस्त बनाउन थाले, त्यसलाई आक्रमण गर्न थाले। अनि पुरञ्जनलाई त्यस प्रकारबाट धेरै दुःख भयो, धेरै क्लेश भयो, गाह्रो भयो। सारा सम्पत्ति लुटे, छोरा नातिले हेला गर्न थाले, गाली गर्न थाले, महाराज अब जाने ठाउँ कहीँ पनि भएन। त्यस्तै बेलाका लागिमा अहिले सिपाहीले भनेको मान्न छोडे, आखिरीमा गएर राजाले त्यस नगरलाई नै छोडे। यस्ता प्रकारका विषयमा अबको लागिमा के बताउनु भयो भने पुरञ्जनले आफ्नै परिवारको चिन्ता गर्न थाले, घर परिवारको छोरा नातिको चिन्ता गर्न थाले। मेरो श्रीमती कहाँ जालिन्, मेरा छोराछोरी के खाएर बस्लान्, कसो गरेर बस्लान् त भनेर आफ्नो छोराछोरीको विषयमा ती पुरञ्जन नाम गरेका राजाले ज्यादै नै चिन्ता गर्न थाले। समय चल्दै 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 जाँदाखेरिमा त्यहाँबाट यावनले राजा पुरञ्जनलाई पक्रिएर यति हुँदा पनि अभिज्ञात साथीको याद आएन। पुरञ्जन नाम गरेको राजाको एउटा अभिज्ञात नाम गरेको साथी थियो, त्यो साथीलाई छोडेर उनी अन्तै दरबार खोज्न भनेर गएका थिए। त्यति गर्दाखेरिमा पनि त्यो अभिज्ञात नाम गरेको साथीको याद आएन राजालाई। अनि बढो कष्टका साथ पुरञ्जनले त्यो शरीर त्यहीँ त्यागे र स्त्रीमा मन धेरै भएकाले नृपश्रेष्ठ विदर्भराजको घरमा स्त्री भएर जन्मिए। मलयध्वजसँग विदर्भ जब विदर्भ नन्दिनी उनको विवाह भएर उनको धेरै सन्तान भए। अन्तिममा गएर मलयध्वजले ध्यान तपस्याबाट परब्रह्म परमात्माको त्यस प्रकारबाट ध्यान गरेर उनी भगवान परमात्माको धाममा गए। यति गरिसकेपछि शरीर त्यागिसकेपछि मलयध्वजकी पत्नी जुन विदर्भ नन्दिनी अत्यन्त पतिव्रतालु, पतिको सेवा गर्ने, शुश्रूषा गर्ने, माया गर्ने, सेवा गर्ने थिइन्, तिनी आफ्नो श्रीमानको परलोकपछि उनी रुन र कराउन लागिन्। त्यस्तै गरेर सती जान्छु भनेर अहिले त्यहाँबाट करिबन करिबन आफू सती जान भनेर लगभग सुत्न भनेर खोजिरहेको बेलामा त्यही बेलामा एउटा आत्मज्ञानी ब्राह्मणको रूप धारण गरेर भगवान आउनुभयो। अनि ब्राह्मणले भने, तिमी को हौ, कता हो तिम्रो घर, कहाँ जान लाग्यौ, इत्यादि प्रकारका कुराहरू किन तिमी अहिले यहाँ आफ्नो प्राण त्याग्न लागेको भनेर यिनै प्रकारका कुराहरू बताउनु भयो। आखिरमा गएर ती ब्राह्मण को रहेछन् त भन्दा पूर्व जन्मका अभिज्ञात नाम गरेको साथी रहेछन्। तिनै साथी अहिले ब्राह्मणको रूप धारण गरेर आए। अनि ब्राह्मणले के बताउन लागे भनेदेखि, मलाई छोडेर आयौ तिमीले, धेरै नगरको खोज गर्यौ, स्त्रीमा आसक्ति भयो, अहिले यस्तो अवस्थामा आइरहेका छौ। म तिम्रो साथी अभिज्ञात हो, स्वयं ईश्वर परमात्मा हो म भनेको, सुन भनेर यस प्रकारबाट सम्झाउन लाग्नुभयो। लौ त राजा, अब मैले यहाँहरूका लागिमा विभिन्न प्रकारका कुराहरू बताउँदै बताउँदै आएँ, अब सुनौ है त। प्राचीन बर्हीलाई पुरञ्जन उपाख्यानको कथा बताउनु भएको छ, यसरी बताइदिनु भएको थियो, अनि प्राचीन बरीले त बुझ्दै बुझ्नु भएन, होइन के भन्नुभयो, के भन्नुभयो, खराखर भन्नुभएको छ तपाईँले भने त मैले बुझ्दै बुझिनँ भन्न थाल्नुभयो। ल पह, नबुझेको भएदेखि यसलाई म सरल रूपमा तिमीलाई बताउँछु, सुन। पुरञ्जन भनेको जब जीव भयो, अनि अभिज्ञात भनेको भगवान हुनुभयो। भगवानलाई जब छोडेर जीव चाहिँ अर्कोपट्टि लाग्न थाल्छ तब नराम्रो कुराहरू सुरु हुन्छ। भगवानलाई जब बिर्सन थाल्छ अनि राम्रो दरबारको खोजमा हिँडेको भनेको चाहिँ अब शरीरको खोजमा जीव हिँडिराखेको छ, अनि त्यस प्रकारबाट शरीरमा प्रवेश गर्यो त्यो नौ ढोके दरबार भनेको हाम्रो नौवटा ढोका रहेका छन्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा अनि मल र त्यस प्रकारबाट मूत्रद्वार र मलद्वार गरेर दुईवटा गरेर नौवटा रहेका छन्। त्यो ढोका भएको दरबारमा पुरञ्जन नाम गरेको राजा पस्नु, त्यहाँ एउटी राम्री स्त्री हुनु भनेको मन बुद्धि त्यहाँ हामीभित्र रहन्छ,
त्यसलाई पाँचवटा फणा भएको सर्पले सुरक्षा दिनु भनेको हाम्रो पाँचवटा प्राणहरू रहेका छन्। पञ्च प्राण, प्राण अपान बिहान समान उदान, यी पाँच प्राणले चाहिँ उसलाई सुरक्षा गरेको भनेको हाम्रो शरीरलाई सुरक्षा गरेको। अनि त्यस्तै प्रकारबाट अब चल्दै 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 जाँदाखेरिमा महाराज समय बित्दै बित्दै जाँदा इन्द्रियको बसमा पर्ने हो र मनको चाहिँ बसमा पर्ने हो भनेदेखि महाराज यो शरीर चाहिँ कसरी चाहिँ पतन हुन्छ थाहा हुँदैन। इन्द्रियको भरमा पर्ने हो, इन्द्रियले जे जे भन्छ त्यही त्यही गर्ने हो भनेदेखि भगवानको नाम जप्नै सक्दैन। मिठो मिठो खान मन लाग्छ, राम्रो राम्रो ठाउँमा जान मन लाग्छ, राम्रा कुरा हेर्न मन लाग्छ, त्यस्तै गरेर इन्द्रियको बसमा पर्दा पर्दैन महाराज। त्यस प्रकारबाट अहिले त्यहाँबाट उनी चाहिँ त्यो बसमा परेर समय बित्दै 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 जाँदाखेरिमा महाराज उनले चाहिँ अन्तिम समयमा स्त्रीमा ध्यान भएको कारणले गर्दा स्त्री भएर जन्मिए। यही नै हो महाराज मैले तपाईँलाई बताएँ, पुरन्जनोपाख्यानको तात्पर्य मैले यही नै तपाईँलाई बताएँ। यो हाम्रो शरीरको विषयमा व्याख्या गरिएको कुरो हो भनेर यस्तै प्रकारका कुराहरू अहिले बताउन लाग्नुभयो। हरि बोल हरि बोल, झुटो माया जाने, हरि बोल हरि बोल, झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी। त्यहाँबाट यिनै कुराहरू बताउन लाग्नुभयो। यही कुराहरू गर्दै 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 जाँदाखेरिमा अहिले त्यहाँबाट पुरन्जनोपाख्यानको मैले यहाँलाई तात्पर्य सम्पूर्ण प्रकारका कुराहरू मैले बताएँ। अनि प्रचेताहरू जुन रहेका थिए दस प्रचेताहरू, अब विजिता सुविजिता सुका छोरा, हवरदान हवरदानका छोरा, प्राचीन बरिही प्राचीन बरिहीका छोरा दस प्रचेता, यिनीहरूले नारदजीका सम्पूर्ण प्रकारका उपदेशहरू सुनेर उनीहरूले परमपद प्राप्त गरेका थिए भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले यस्तै प्रकारबाट बताउन लाग्नुभयो। अबको लागिमा के सुनिबक्सन छ भनेर सोद्धाखेरिमा अहिले अब चतुर्थ स्कन्दलाई परिपूर्ण गरेर पञ्चम स्कन्दतर्फ अहिले ध्यान आकर्षण गराउँदै हुनुहुन्छ भने समनको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको, लक्ष्मीनारायण भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारी, हिनाथ नारायण वासुदेवम्। Krishna Vasudevaya।
स्तुतां देव देवेश नारायण जगत्पते स्तोदियं नाम ध्यानेन कथयेसे शुभा कथा सर्वे श्रोतार सावधाना भवन्तु। अब यो श्रीमद्भागवत महाप्राण अन्तर्गत अब के सुनिबक्षण छ भनेर सोद्धाखेरि महाराज प्रिय व्रतो भागवत आत्मा राम कथम मुनि गृह रमत यन्मूल कर्म बन्ध पराभव। प्रिय व्रत नाम गरेका राजा त अब आत्मा राम थिए, आफूमा आफू नै रमाउने गर्दथे। तर आफू गृहस्थमा प्रवेश गरेर कस्तो गरेर रमाउन लागे, कर्मको बन्धनमा कसरी परे त यिनी त आत्मा राम थिए, आफूमा आफू रमाउनेवाला थिए, कसरी चाहिँ यिनले विवाह गरे भनेर सम्पूर्ण प्रकारका कुराहरू सोधिसकेपछि अहिलेका लागि म अब प्रिय व्रतका विषयमा बताउँछु, सुन्नुहोस् भनेर बताउनु भयो। प्रिय व्रत नाम गरेका राजाले बर्हिष्मतीसित विवाह गरे, अनि त्यस्तै प्रकारबाट अहिले त्यस प्रकारबाट 11 अर्बुदसम्म राज्य गरिसकेका थिए उनले। त्यही बेलामा के गरे भनेदेखि रजनीम अपि दिनम करिष्यामी, रातलाई पनि दिउँसो गराउँछु भनेर उनी त्यहाँ लागि परे। अनि के गरेछन् त भन्दाखेरिमा आफ्नो घोडा लिएर त्यो चाहिँ सूर्य समानको चहकिलो घोडा लिएर के गर्न लागेछन् भने जब सूर्य अस्ताचलमा पुग्थे उनी उदयचलमा पुगिहाल्थे। यताबाट सूर्य अस्ताउने जहाँ अस्ताउँथ्यो उनी चाहिँ उदाउने ठाउँमा पुगिहाल्ने ठ्याक्कै। अनि जब उदयचलमा पुग्दा उनी अस्ताचलमा पुगिसकेका हुन्थे। यस्तै गरेर रजनीमपि दिनम करिष्यामि, रातलाई पनि दिउँसो गराउँछु भनेर त्यहाँबाट अहिले रथ लिएर पृथ्वीलाई 7 फन्का लगाउँदाखेरिमा त्यहीँबाट 7 द्वीप र 7 समुद्रको अहिले सृष्टि भयो। 7 द्वीप भनेको कुन कुन हो त भन्दा जम्बुक, लक्ष्य, सालमली, कुशक, रुञ्च, शाक, पुष्कर नाम गरेका 7 द्वीपहरू रहेका थिए। यस्तै प्रकारबाट यही द्वीपमा बसेर उनले राज्य गर्दथे। अनि प्रियव्रत नाम गरेका राजाको छोराहरू रहेका थिए धेरै छोराहरू मध्येमा। आग्निन्द्र नाम गरेका राजाले त्यस प्रकारबाट यो जम्बुद्वीपको राज्य गर्न लागे। आग्निन्द्रले यसै द्वीपलाई रक्षा गर्दा गर्दैमा महाराज सुन्नुहोस्, अब त्यस प्रकारबाट आग्निन्द्रले तपस्या गरेर त्यहाँबाट ब्रह्माजीको त्यहाँबाट आराधना गरेर त्यस प्रकारबाट पुत्र प्राप्ति गर्न लागे। र अनि त्यहाँबाट उनको 9 छोरा जन्मियो भनेर बताउन लाग्नुभयो। लौ मैले यहाँका लाइनमा बताएँ, अब त्यस प्रकारबाट अहिले के हुन लाग्यो त भन्दाखेरि महाराज एउटी चाहिँ अप्सरा रहेछन्, ती अप्सरा जदहीन राम्री रहेछन्। अनि छुमु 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 पाउमा पाउजु बजाउँदै बजाउँदै अहिले आएर त्यहाँबाट तपस्या गर्न लागेका आग्निन्द्रलाई आएर उनले चाहिँ त्यहाँ देखाउन लागिन् आफूले अनेक प्रकारका रूपहरू। त्यहाँ चाहिँ उनले अनेक प्रकारबाट नाचगान गर्न थालिन्, आफू नाच्न थालिन् अनेक प्रकारका। यस्तै प्रकारबाट अबको लागिमा त्यहाँबाट शङ्कर भोले बाबा विस्पान गरेर आउनुभयो। त्यही बेलाबाट नीलकण्ठ भन्ने नाम रह्यो भनेर बताउनु भयो। अब कुन कुन निस्के त भन्दा कामधेनु नाम गरेको गाई निस्किन, ऋषिहरूलाई दिए। उच्च सर्वनाम गरेको घोडा निस्को बलिले लिएर गए। रावत नाम गरेको हात्ती इन्द्रलाई लिएर घर दिए। कौस्तुभ मणि हरि भगवानले पाउनुभयो कल्प वृक्ष, स्वर्गमा पठाइयो।
अप्सराहरू निस्किए त्यस्तै गरेर भगवती लक्ष्मी देवी निस्कनु भयो धेरैलाई अब वरमाला लगाउन भनेर हिँडिराख्नु भएको थियो महाराज अन्तिममा गएर भगवान परमात्मालाई नै वरमाला लगाउनु भयो अनि कन्या वरुणी देवी निस्कनु भयो दैत्यहरूले लिएर गए अनि अमृतको घडा लिएर अहिले आयुर्वेदका प्रथम प्रवर्तक धन्वन्तरी महाराज आउनुभयो र अब त्यहाँबाट धन्वन्तरी महाराजले ल्याएर घडा ल्याइसके पश्चातमा गएर सबै दैत्यहरू मिले चन्द्र घडा खोसेछन् गएर ए अब हामीले खाना पाउनु पर्छ ल्याऊ भनेर साराले खोसिसकेपछि त्यहाँबाट देवताहरूमा विचल्ले हुन लाग्यो बराबर सबैले उति नै दुःख गरेको त्यति नै परिश्रम गरेको आज खाने बेलामा चाहिँ दैत्यहरूले खान पाए देवताहरूले नपाएको कारणले गर्दा ज्यादै न चिन्ता भइरहेको बेलामा उता दैत्यहरूलाई पनि के हुन लागेछ भने बल्य बल्यले पहिला खान भनेर लागेछन् अनि त्यही बेलामा नत्वम नत्वमिति प्रभु यो तिमीहरूले खाने होइन नत्वम नत्वमिति प्रभु तैँले खाने होइन मैले खाने हो तैँले खाने होइन मैले खाने हो भनेर देवताको बिचमा पनि झगडा सुरु भइसकेपछि अहिले त्यसै बेलामा गएर महाराज भगवान परमात्मा हरिले गएर मोहिनीको रूप धारण गर्नुभयो यसै बेलामा मोहिनीको रूप धारण गरिदिइसकेपछि कस्तो रूपमा आउनुभयो त भनेदेखि चुल्ठो छ सर्प सरी नेत्र तीखा भएकी आँखी भौ धनुष सरी बहुतै खुलेकी हिमाल पङ्क्ति सरी दाँत रुमिलेका अदर ओठ खुब हिसी परेका कस्ती राम्री त भने चुल्ठो छ सर्प सरी सर्प समान चुल्ठो छ अत्यन्त मोटो सिल्की परेको लामो कपाल छ चुल्ठो छ सर्पसरी नेत्र तिखा भएकी आँखा मृग नैनी आँखा छ आँखी भौ धनुषसरी ओहो आँखाले त बाँडै हान्न खोजेको जस्तो गरेर त्यस्तो प्रकारको आँखा रहेको छ त्यस प्रकारबाट त्यहाँबाट आँखी भौ धनुषसरी बहुतै खुलेकी हिमाल पङ्क्ति सरी दाँतहरू मिलेका अदर ओठ खुबै हिसी परेका अदर भनेको ओठहरू ज्यादै हिसी परेका थिए त्यस्तै प्रकारबाट दन्ते लहरहरू लहरेर मिलेर बसेको दन्ते लहर रहेको थियो भनेर अहिले नै प्रकारका कुराहरू बताउनु भयो अब मोहिनी त राम्री देखिसकेपछि दैत्यहरू त लट्ठ पर्न लागे ए तिम्रो घर कहाँ हो कहाँ हो तिमी कहाँ हो तिम्रो माता पिताको नाम के हो थर के हो गोत्र के हो सम्पूर्ण कुराहरू सोध्न लागिहाले राम्री देखिसकेपछि अनि त्यही बेलामा त्यो अमृतको घडा जुन लिएका थिए त्यसलाई लिएर गएर दिइसके पश्चातमा त्यो राम्री मोहिनीलाई दिन लागे ल अब तिमीले बाँड देऊ सबैलाई बाँड देऊ भनेर बताइसकेपछि मोहिनीले के बताउन लागिन् भनेदेखि यो अमृतको तल तल बाक्लो हुन्छ माथि माथि पातलो हुन्छ पहिला देवताहरूलाई लिएर गएर दिन्छु अनि पछि तिमीहरूले खाला भाइ त भन्दाखेरिमा त्यो राम्रीको चाहिँ लठमा परेका तिनीहरू राम्रीको चाहिँ नजरमा परेका लट्ठै परेका तिनीहरू हुन्छ भनिहाले अनि गएर एकपट्टि छेउमा देवताको लाइन अर्कोपट्टि छेउमा दैत्यको लाइन भयो देवताहरूलाई बाँड्दै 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 जाँदाखेरिमा सूर्य र चन्द्रमाको बिचमा पुगिसकेपछि एउटा स्वरभानु नाम गरेको दैत्यले आएर हात थापेछ त्यो चाहिँ चन्द्रमा र सूर्यले देखेछन् अनि ए भगवान् परमात्मा यसले त अमृत खायो नि त हाम्रो लाइनमा बसेर यसले अमृत खायो भनेपछि यसलाई मैले मारिदिन्छु भनेर सुदर्शन चक्रले हातमा लिएर त्यसलाई चाहिँ छोडिदिनु भएको थियो त्यो चाहिँ जुन रहेको थियो स्वरभानु नाम गरेको दैत्य मरिहाल्यो जब त्यस प्रकारबाट त्यसको शिर छिनिहाल्यो अनि शिरपट्टिको भागलाई राहु बनाइदिनु भयो ब्रह्माजीले पुच्छरपट्टिको भागलाई चाहिँ केतु बनाइदिनु भयो अनि ग्रहको रूपमा स्थापित गराइदिनु भयो यस्तै प्रकारका कुराहरू बताउनु भयो अबको लागिमा के सुनिबक्सन छ भनेर सोद्धाखेरिमा तिनीहरूलाई त्यति गरिदिइसकेपछि अहिले भगवान परमात्मा हरिले मोहिनीको रूप धारण गरेर आउनु भएको थियो सबै देवताले अमृतपान गरिसकेपछि त आफू त चतुर्बाहु रूपमा परिणत भइदिनु भयो अनि दैत्यहरू दङ्ग परे ओहो राम्री बनेर आकी त यही पो रहेछ यही बिहनु पो रहेछ
अमृत खाने बेलामा यस्तो गरेर आउने हामीलाई झुक्क्याउने यही पो रहेछ भनेर त्यहाँबाट ज्यादै नै रिसाउन लागे र त्यहाँबाट अब हानौ भनेर ढुङ्गा मुढाहरू लिएर हान्न लागे। देवताहरूलाई हान्न लागे, दैत्यहरूले हान्न लागे। देवताहरू अत्यन्त कराउन थाले, भाग्न थाले। त्यही बेलामा झगडा पर्न लाग्यो, जुन देवता र असुरको संग्राम भएको कारणले गर्दा जसलाई देवासुर संग्राम भनिन्छ। त्यस प्रकारबाट अब यति कुराहरू गरिसकेपछि अहिले चलिरहेको बेलामा महाराज अब त्यो देवासुर संग्राम चलिरहेको छ। हान्दा हान्दैमा हान्दा हान्दैमा गर्दा गर्दैमा एउटा नमुची नाम गरेको दैत्य रहेछ, त्यसलाई मार्न भनेर खोजेका। त्यसलाई हान्दाखेरिमा त जब जति हाने पनि मर्दै मर्दैन, सिधै छिनिँदैन। इन्द्रले हरिको हजार गरे, छिन्दै छिनेन। इन्द्रले विचार गर्न लागे, पहिला पहाडहरूको पखेटा हुन्थ्यो, जहाँ गएर थकैलाए त्यहीँ पहाडहरू थचक्क बस्दिने गर्दथे, अनि मान्छेहरू सखा भएर मर्न लागे। त्यही बेलादेखि इन्द्रले पहाडको पखेटा काटिदिएका, त्यत्रो पहाडको पखेटा काट्नेवाला यो वज्रले आज एउटा जाबो नमुची नाम गरेको दैत्य मर्न सकेन। ए के गर्ने होला, कसो गर्ने होला भनेर विचार गरिरहेको बेलामा, त्यसै बेलामा यो चाहिँ जब वज्रलाई समुद्रको फिजमा जब यो सुकेकोले पनि मर्दैन, काँचोले पनि मर्दैन भनिसकेपछि, अब जब चिसोले पनि नमर्ने, सुक्खाले पनि नमर्ने भयो। यस्ता प्रकारबाट त्यस्तो चिज चाहियो भनिसकेपछि अहिले गएर के हुन्छ त त्यस्तो भन्दाखेरिमा, त्यहाँबाट समुद्रको फिज हुन्छ, छाम्दाखेरिमा चिसो जस्तो नि हुन्छ, हात हालियो छैन, देखिँदैन, ओभानो पनि भयो। त्यही बेलामा वज्रलाई लिएर गएर समुद्रको फिजमा लटपट्याएर लिएर गएर अहिले त नमुची नाम गरेको गर्दनमा, त्यसको गर्दनमा हान्दिसकेपछि त्यो मर्यो। अनि बलि राजा नि मरिसकेका थिए, पछि गएर शुक्राचार्यले सञ्जीवनी विद्या त्यहाँ सुनाएर अहिले त्यो बलि राजालाई पनि आफूले प्राण त्यहीँ दिइरहनु भएको थियो, त्यहाँबाट प्राण सञ्चार भयो बलि राजाको पनि। अनि बलि राजा उठे भनेर यिनै प्रकारका कुराहरू बताउनु भयो। अबको लागिमा के सुनिबक्छन् छ भनेर सोद्धाखेरिमा एक दिनको कुरा हो, राजा परीक्षितले प्रश्न गर्न लाग्नुभयो। के प्रश्न गर्नुभयो त भन्दाखेरिमा, जुन बेलामा भगवान् परमात्माले मोहिनीको रूप धारण गरेर आउनु भएको थियो, त्यही मोहिनीको रूप शिवजीलाई पनि हेर्ने इच्छा भयो, अरे शिवजी पनि हेर्ने भन्न लाग्नुभयो। अनि त्यही बेलामा ल अब शिवजीले हेर्ने भनिसकेपछि, ल ठिक छ अबको लागिमा हामी जाउँ भनेर साराले विचार गरेछन् र शिवजी जानुभयो, विष्णुको शरणमा पर्नुभयो। विष्णुको शरणमा परेर अहिले त्यहाँबाट अब विष्णुलाई गएर बताउन लाग्नुभयो, ओहो भगवान्, म त हजुरको शरण ग्रहण गर्न आइसकेँ, अब हजुरले के गर्नु पर्यो भनेदेखि मलाई पहिला जुन रूप देखाउनु भएको थियो मोहिनीको, त्यही रूप देखाइदिनु पर्यो, लौ न भगवान्, साह्रै हेर्ने इच्छा भयो। यस प्रकारबाट यस्तै प्रकारबाट त्यहाँबाट अहिले मोहिनीको रूप धारण गरेर देखाउनु पर्यो भनिसकेपछि विष्णु भगवानले बताउन लाग्नुभयो, बाबु मैले तिमीलाई मोहिनीको रूप धारण गरेर देखाउँदाखेरिमा तिमीलाई कामदेवले आक्रमण गर्छ भन्दा त्यस्ता कामदेव त मैले पहिले भस्म पारिदिइसकेका छु, मलाई चिन्ता छैन भन्नुभयो शिवजीले। ल त्यसो भएदेखि तिमी हेर्ने नै हो त भन्दा हो भन्न लाग्नुभयो शिवजीले। अनि त्यही बेलामा विष्णु भगवान् र शिवजी गफ गर्दा गर्दैमा गर्दा गर्दैमा एउटी राम्री स्त्री बनेर बगैँचामा खेल्न लाग्नुभयो। शिवजीको नजर त्यही स्त्रीपट्टि गयो, अहिले विष्णु भगवान्लाई छोडेर त्यही मोहिनीको पछाडि दौडन लाग्नुभयो। दौडँदा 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 अगाडि बढेर जाँदा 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 अब मोहिनीलाई के भन्नुभएछ भने, एकछिनसम्म त यसो गरेर टोलाएर हेर्नुभएछ, अत्यन्त राम्री, छोड्नै मन नलाग्ने, अत्यन्त परम पवित्री, त्यस्तो प्रकारको अत्यन्त राम्री,
त्यस्तो देखिसकेपछि शिवजीलाई चाहिँ छोड्ने मन भएन र त्यहाँबाट मेरो पासमा आऊ न प्यारी मेरो पासमा आऊ न मलाई नछक्याउन आऊ भनेर शिवजी अब हात पसार्दै तिनलाई बोलाउँदै बोलाउँदै जान लाग्नुभयो। त्यही बेलामा जगाइरहेको बेलामा अलि टाढा पुग्नुहुन्छ अनि ती मोहिनीले चाहिँ अनेक थरी हावता भाउ लगाएर नाच्न थाल्छिन्, शिवजीलाई कसरी हुन्छ आकर्षण गर्न थाल्छिन्। अनि गएर च्याप्प गएर अङ्गमाल गर्छु भन्दाखेरिमा त कहिले गएर रुखमा अङ्गमाल हुने, कहिले केललाई अङ्गमाल हुने, मोहिनीपट्टि त हुँदै भएन। त्यसै बेलामा समय चल्दै चल्दै जाँदाखेरिमा महाराज नरमुण्डको माला खस्यो, लगाएका जति सबै कपडाहरू त्यहाँबाट खुकुलो हुन लाग्यो अनि त्यहाँबाट जट्टाहरू पनि फुस्कियो। यस्तै प्रकारबाट कुराहरू गरिसकेपछि अबको लाइनमा महाराजी नै प्रकारका कुराहरू बताइरहेको बेलामा त्यहाँ सबै चाहिँ जल त्रिशूलहरू पनि खसे, नरमुण्डको माला पनि खस्यो, चन्द्रमा पनि खस्यो, सारा समुद्र प्रकारका कुराहरू खसे, नाकको माला खस्यो। त्यसै बेलामा यति कुराहरू भइसकेपछि अन्तिममा गएर एक वर्ष पश्चातमा मात्रै भगवान् परमात्मा हुनुहुँदो रहेछ भन्ने कुरा, आऊ मेरो पासमा भनेर अङ्गमाल गर्नुभएको थियो आँखा चिम्लेर, अनि पछि त हो मेरो प्यारी तिमी काखमा आउनु नै रहेछ त मलाई किन यत्रो बेरसम्म एक वर्षसम्म किन मलाई दौडाएको तिमीले, मेरो बसमा पर्नु नै रहेछ त किन मलाई यस्तो गर्यौ तिमीले भनेर अङ्कमाल गरेर चाहिँ बसेर आँखा हेर्नु भएको छैन, अङ्कमाल मात्रै गर्नु भएको छ। अनि यति भनेर यसो आँखा खोलेर हेर्दाखेरिमा त साक्षात विष्णु भगवान् पो हुनुहुँदो रहेछ, चतुर्बाहु रूपमा परिणत हुनुभएको भगवान्। अनि त्यहाँबाट लाजले भुतुकै भएर शिवजी अहिले गोलो त्यस प्रकारबाट कैलाश पर्वतमा जानुभयो। हरि पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ, पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ, कैलाश जाने बाटोमा गर्छन् मनको बात, कैलाश जाने बाटोमा गर्छन् मनको बात। Hey, hey, hey.
मेरो पासमा कहाँ जान लागेको भागेर तिमी आऊ न हो कति छक्याउँछौ मलाई भन्दै शिवजी पछि पछि लाग्नु भएको छ कृष्णचन्द्र भगवानको उमा महेश्वर भगवानको हस्त समादरणीय भक्त सज्जनहरू भगवान परमात्मा श्री हरि प्रकट भइसकेपछि अहिले फेरि ब्रह्माजीले फेरि त्यहाँ स्तुति गर्न लाग्नु भो तोय अग्रासीत तोय मध्य आसीत तोय अन्त आसीत इदमा त्वतन्त्रे त्वमादिरन्तो जगतो समध्यम घटस्य मृत्स्ने वपर परस्मात् भगवान तपाईँ नै अगाडि हुनुहुन्छ अनि तोही मध्य आसीत तोही मध्यमा पनि हजुर नै हुनुहुन्छ तोही अन्त आसीत अन्त्यमा पनि हजुर नै हुनुहुन्छ भने जस्तो गरेर घटस्यामृष्णे वपर परस्मा जस्तो गरेर माटोको घडामा जताततै माटो व्याप्त हुन्छ हामीहरूले लगाएका कपडामा जताततै धागो हुन्छ धागो बिना त कपडा बन्न त सक्दैन हरेक ठाउँमा धागो हुन्छ त्यस्तै गरेर जस्तो गरेर घडामा माटो व्याप्त छ कपडामा धागो जसो गरेर व्याप्त छ भगवान परमात्मा पनि यो संसार सागरमा व्याप्त हुनुहुन्छ यस्तै प्रकारबाट बताउनु भयो त्वं माया आत्मा श्रयया त्वेदम निर्माय विश्वम तदनु प्रविष्ट जस्तो गरेर भगवान परमात्माले विश्व ब्रह्माण्डलाई बनाउनुहुन्छ त्यही भित्र प्रवेश गरेर त्यहाँबाट अनेक प्रकारका लीलाहरू रच्नुहुन्छ यस्ता भगवान परमात्मालाई हाम्रो कोटि कोटि प्रणाम यस कारणले अब भगवान परमात्माले बताउन लाग्नु भयो सबैभन्दा पहिला सुरुमा तिमीहरूको कल्याणका लागिमा भनेको चाहिँ सबैभन्दा पहिला सुरुमा तिमीहरूले समुद्र मन्थन गर्नुपर्दछ समुद्र मन्थन गर्दाखेरिमा दैत्यहरूलाई पनि तिमीहरूले साथी बनाउनु पर्छ अनि मन्दराचल नाम गरेको पहाडलाई मदानी बनाउनु पर्दछ बासुकी नागलाई नेति बनाउनु पर्दछ त्यस्तै गरेर एकपट्टि देवता र अर्कोपट्टि दैत्य मिलेर तान्नु पर्दछ अनि त्यहाँबाट कालकुट विष निस्कन्छ त्यो बाटो नडराउने फेरि डराउनु हुँदैन त्यस्तै गरेर कुनै पनि वस्तुको लागिमा कुनै पनि लोभ नगर है त्यहाँबाट निस्किराखेको हुन्छ तर लोभ नगर त्यस प्रकारबाट कुन कुन चाहिने हो कामना सम्पूर्ण प्रकारबाट तिमीहरूलाई प्राप्त हुन्छ कुनै कुरामा पनि लोभ लालच गर्दै नगर भनेर बताउनु भयो
त्यसै बेलामा तिमीहरूले पाएनौ भनेदेखि पनि रिस चाहिँ नगर है भनेर नै पुरानो बताइसकेपछि लौ त भगवान अबको लाइमा हामी गर्नु पर्यो जानु पर्यो अब समुद्र मन्थन गर्ने भनेर अगाडि बढेर गइरहेको बेलामा त्यहाँबाट अब गएर सन्धि गर्न लागेछन् ततो देवासुरा कृत्वा संवितम कृत सौरिदा गएर देवताहरू कहाँ देवताहरू गएर ती सम्पूर्ण दैत्यहरू कहाँ गएर सैले त्यहाँ सन्धि गरिसके पश्चातमा सन्धि गर्दाखेरिमा ल हुन्छ दुवै पक्ष मिलेर समुद्र मन्थन गर्ने समुद्र मन्थनबाट निस्केको जति पनि रहेका चिजहरू हुन्छ बाँडेर लिने अन्तिममा अमृत निस्किन्छ अनि त्यो अमृतलाई पान गर्ने भन्ने प्रकारका यस्ता प्रकारका कुराहरू विचार गरेर ल समुद्र मन्थन गर्नलाई सबैभन्दा पहिला सुरुमा मदानी चाहियो मदानी केसको बनाउने भने मन्दराचल नाम गरेको पहाडलाई मदानी बनाऊ बासुकी नागलाई नेति बनाऊ अनि क्षीर समुद्रलाई त्यहाँ दही बनाऊ अनि पकवान त औषधे औषधिहरू इत्यादि कुराहरू त्यहाँ लतापताहरू लिएर गएर त्यहाँ हालिदिउँ एकपट्टि छेउमा देवता मिलेर तान्ने अर्कोपट्टि छेउमा दैत्य मिलेर तान्ने मोइ पारे जस्तो के त्यसरी चाहिँ समुद्र मन्थन गर्ने भनेर बताइसकेपछि ल हुन्छ भनेर अहिले मन्दराचल नाम गरेको पहाडलाई उखेलेर लिएर गइराखेका थिए महाराज बिचमा मात्रै पुग्न पाएका थिए मन्दराचल नाम गरेको पहाड खस्यो अनि सारा सम्पूर्ण चाहिँ चेपिए त्यहाँ देवताहरू चेपिएर मरे दैत्यहरू चेपिएर मरे तुरुन्त भगवान् परमात्माको ध्यान गरेपछि भगवान् परमात्मा आउनुभयो र त्यहाँ आफ्नो अमृतमय दृष्टि वर्षाइदिनु भएको थियो त्यसै बेलामा अमृतमय दृष्टि वर्षाइसकेपछि उनीहरू त्यहाँ बिउतिए पहिला जस्तो थिए त्यस्तै भए अनि भगवान् परमात्माले एउटा हातले उचालेर लिएर गएर समुद्रमा लिएर गएर राखिदिनु भयो अब समुद्र मन्थन गर्न पर्यो सबै बासुकी नागलाई के भनेर बोलाएछन् भनेदेखि ए बासुकी नाग यहाँबाट निस्किएको अमृतको भागेदार तिमी पनि हुन्छौ अमृत खान तिमीले पनि पाउँछौ आऊ न हाम्रो नेति भन्देऊ नेति भनेको थाहा छ हो अब नेति भनेको मोही पार्दाखेरिमा जुन डोरी समातिन्छ नि त्यसलाई नेति भनिन्छ अनि त्यस प्रकारबाट बासुकी नागलाई नेति भन्देऊ भनेर बताइसकेपछि ल हुन्छ मैले पनि अमृतको भाग मैले पनि पाउने हो भनेदेखि म नि नेति भनिदिन्छु भनेर बासुकी नाग आउनुभयो अनि महाराज समय चल्दै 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 जाँदाखेरिमा त्यहाँबाट समुद्र मन्थन हुँदै हुँदै गयो अहिले शिरपट्टि बसेर देवताले तानेका थिए त्यही बेलामा गएर दैत्यले बताए पुच्छरपट्टि हामी समाउँदैनौँ कहिल्यै पनि पुच्छर भनेको त अमङ्गल हुन्छ हामी त शिरतिर समाउने हो भने ल ठिक छ शिरतिरै समाए नि समाऊ भनेर अहिले त्यहाँबाट शिरतिर समाउन दिएर आफू चाहिँ पुच्छरपट्टि समातेर त्यहाँ सम्पूर्ण जनमान सम्पूर्ण देवता र दैत्य मिलेर अब सुरु भयो मन्थन त्यहाँ घाँस पातहरू लतापत्ताहरू लिएर हालिदिएका छन् सुरु गरिराखेका छन् गर्दा गर्दैमा गर्दा गर्दैमा अत्यन्त रगडिएको कारणले गर्दाखेरिमा बासुकी नाको मुखबाट तातो तातो भाप निस्कियो आगोको ज्वाला नै निस्कियो फेरि गाह्रो पर्यो फेरि के गर्ने कसो गर्ने भगवान् परमात्मा हरि अब कहाँ जाने के गर्ने होला पहिला ल्याउँदाखेरिमा पहाडै खस्यो धुलो पिठो बनाइदियो अहिले फेरि त्यस प्रकारबाट चिन्ता गरिरहेको बेलामा महाराज अबको लागिमा अहिले चाहिँ यो बासुकी नाको मुखबाट ज्वाला निस्किराखेको छ अब हामीले के गर्ने होला भनेर यही प्रकारका कुराहरू बताउन लागे अनि त्यही बेलामा भगवान्ले मन्द मन्द जलधारा वर्षाइदिनु भयो शीतल शीतल वायुहरू प्रवाहित गराइदिनु भयो यति गराइदिइसके पश्चातमा गएर अहिले त मौसम सफा भयो अब त्यहाँ तातो भन्ने चिजै रहेन शीतल शान्त रह्यो भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले बताउन लाग्नुभयो कैलाश सही मानि नारायण शिवजीको
कैलासै मानि नारायण शिवजीको हे महानत नगैको लाल मोहनी हरि महानत नगैको भगवान को गौरी शंकर भगवान को राधा कृष्ण भगवान को भक्त वत्सल भगवान को ये प्रकार बाट अब को लागी मा के हुन लाग्यो त भन्दाखेरिमा समय चल्दै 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 जाँदाखेरि कहाँ बिचमा समुद्र मन्थन चल्दै चल्दै गयो महाराज समुद्र मन्थन चल्दै गइरहेको बेलामा के अनौठो घटना के हुन लागेछ भने त्यत्रो पहाड त डुबेर भैमै परेछ चुरलुम्मै भएछ त्यहाँ चुरलुम्मै डुब्यो अनि यस्तै प्रकारबाट चुरलुम्मै डुबिसकेपछि फेरि हाकार हुकार हुन लाग्यो फेरि देवताहरू जदै न दङ्ग पर्न लागे जदै न चिन्ता गर्न लागे त्यसै समयमा अहिले के हुन लाग्यो भनेदेखि
भगवान परमात्माले कछुवाको रूप धारण गरेर आउनु भएको थियो र कछुवाको रूपलाई अहिले आफू पानी भित्र गएर त्यो समुद्रलाई त्यो समुद्रमा डुबेको मन्द्राचल नाम गरेको पहाडलाई आफ्नो पिठ्यौमा धारण गर्नुभयो अनि समुद्र मन्थन हुन लाग्यो। भगवानले कछुवाको रूप धारण किन गर्नु भएको हो थाहा छ? किनभनेदेखि एक समयको कुरा हो, लक्ष्मी नारायण भगवान परमात्मा वैकुण्ठमा बसिराख्नु भएको रहेछ। त्यसै बेलामा भगवान बसिरहेको बेलामा अहिले लक्ष्मीले त्यहाँबाट विष्णुको पाहु दबाउनेहरू इत्यादि कामहरू गरिराख्नु भएको रहेछ अनि शरीरमा अत्यन्त चिलाएछ। त्यही बेलामा अहिले त्यहाँ लक्ष्मीले कन्याउन लाग्नुभयो। त्यसै बेलामा अत्यन्त चिलाएको रहेछ, कन्याउन थाल्नुभयो, बारम्बार कन्याउनु हुन्छ, अह हुँदै हुँदैन, अझै बढी दल्नु भएको छ, हुँदै हुँदैन। विष्णुलाई त बारम्बार बारम्बार रगड्दाखेरिमा पनि त्यो चाहिँ चिलाइ नमरेको कारणले गर्दाखेरिमा अहिले लक्ष्मीले बताउन लाग्नुभयो, हेर्नु स्वामी, तपाईँको पिठ्यौमा त ल्याएर पत्थरै घोट्नु पर्ने हो कि के हो, त्यो हातले त भएन भनेपछि ल ठिक छ प्यारी, तिमीले मेरो शरीरमा मेरो पिठ्यौमा पत्थर घोट्ने भनेर जुन कुरा गर्यौ एक दिन म तिमीलाई यो पत्थर घोटेर देखाउँछु भन्नुभएको थियो। त्यही भएर अहिले कछुवाको रूप धारण गरेर आउनुभयो र त्यत्रो मन्द्राचल नाम गरेको पहाडलाई आफ्नो पिठ्यौमा धारण गर्नुभयो अनि त्यो मन्द्राचल नाम गरेको पहाडलाई मत्ताखेरिमा त घुमाउँदाखेरिमा त भगवान्लाई त बल्ल चिलाइ मर्यो रे, बल्ल घस्त्रणले उहाँको शरीरमा बल्ल आनन्द आयो भनेर यसै प्रकारबाट बताउन लाग्नुभयो। अबको लागिमा समय बित्दै जाँदाखेरिमा समुद्र मन्थन गर्दै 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 जाँदा हलाहल नाम गरेको विष निस्कियो। हलाहल नाम गरेको विष निस्किसकेपछि त्यो हलाहल नाम गरेको विष अब के गर्ने कसो गर्ने फेरि हाकार हुकार पर्न थाल्यो, जनजीवनमा अस्त व्यस्तता हुन थाल्यो। अब मैले के गर्ने होला, कसो गर्ने होला, लौन लौन अब कहाँ जाने होला भनेर सम्पूर्णले अहिले अत्यन्त चिन्ता गरिरहेको बेलामा त्यसै बेलामा अहिलेको लाइमा के गर्ने भनेर विचार गरिरहेका थिए। त्यसै बेलामा शिवजीको शरणमा जाउँ, शिवजीको शरणमा गइसकेपछि त पक्का पनि शिवजीले हाम्रो शरण हामीले शरण ग्रहण गर्न पाउँछौँ शिवजीको। शिवजी त भक्तवत्सल हुनुहुन्छ, भक्तका लागिमा ज्यादै कृपा गर्नुहुन्छ। त्यसैले गर्दाखेरिमा जाउँ अब शिवजीको शरणमा जाउँ भनेर साराले गएर शिवजीको शरणमा परेर विन्ती गर्न लागे। देव देव महादेव भूतात्मन भूत भावन, देवताहरूका पनि देवता भूतात्मन भूत भावन, सबै भूत प्राणीहरूका प्राण रक्षक, त्राहिन शरणापन्नम त्रैलोक्य दहनाथ विषाद, हामीलाई रक्षा गर्नुहोला भगवान्, हामी त ज्यादै न कष्टमा पर्यौँ। तुमेक सर्व जगत ईश्वर बन्ध मोक्ष यो, तपाईँ नै एउटा ईश्वर हुनुहुन्छ, बन्धन र मोक्ष दिनेवाला हजुर नै हुनुहुन्छ भने तपाईँकै लागिमा यस प्रकारबाट बन्ध मोक्ष यो तपाईँ नै हुनुहुन्छ। त्यसैले गर्दा तपाईँ चाहिँ हामीलाई कल्याण गर्नको लागिमा लागेको हुनुहुन्छ भगवान्, त्यो विष निस्किराखेको छ विषलाई पान गरिदिनु भनेर शिवजीलाई बताउनु भयो। अनि शिवजीले अब हुन्छ भनेर त्यहाँबाट पार्वतीको आज्ञा लिएर जानुभयो र गएर विष पान गरिदिनु भएको थियो। अञ्जुलीमा भरेर विष पान गरिदिँदाखेरिमा भगवान् परमात्मा शिवले त्यो विषलाई कण्ठमा राख्नुभयो, घाँटीमा राख्नुभयो यस्तै प्रकारबाट। अनि त्यतिखेर अञ्जुलीमा थापेर विष पिउँदाखेरिमा अञ्जुलीबाट विषहरू खसेका थिए, त्यो विषलाई कुनै विष सर्पले खायो, कुनै बिच्छीले खायो, कुनै झारपात भएर उम्रियो। यसै कारणले गर्दा बिच्छी विषालु हुन्छ, सर्प विषालु हुन्छ, अनि कुनै कुनै झारपात रुखहरू विषालु हुन्छ, त्यही विषको प्रभावले गर्दा हो। शिवजीले त विस्मान गर्नुभयो महाराज, शिवजीलाई अत्यन्त छटपटी हुन लाग्यो, ज्यादै नातिन लाग्नुभयो, ज्यादै अब रो कराउन लाग्नुभयो, कहाँ जाने के गर्ने भनेर दौडँदै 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 गइरहेको बेलामा महाराज शिवजी अहिले रसुवा जिल्लामा पुग्नु भएछ। त्यसै बेलामा रसुवा जिल्लामा पुगिसकेपछि गएर महाराज त्यहाँबाट गएर एकचोटि त्रिशुलले
त्यो भित्तामा अहिलेको रसुवा जुन त्यो ठाउँमा गएर एकचोटि भित्तामा त्रिशूलले हान्नु भएको थियो, त्रिशूल फुत्त भएर निकाल्दाखेरिमा त तिन धारा भएर पानी आयो, अनि त्यही पानीलाई अञ्जलीमा थापेर भगवान परमात्माले पान गरिदिनु भयो। अनि त त्रिशूल जुन त्यो तिनवटा धारा भएर बगेर आएकी थिइन् त्यो कुण्डको रूपमा परिणत भयो, जसलाई गोसाई कुण्ड भनिन्छ। अनि गोसाई कुण्डबाट बगेर आएको कारणले गर्दाखेरिमा त्यो भगवानले त्रिशूल हानेर निकालिएर बगेर आएको कारणले गर्दाखेरिमा त्यो नदीको नाम त्रिशूली, यसरी चाहिँ त्यही भएर त्रिशूली भनियो। अनि भगवान परमात्मा त्यो गोसाई कुण्ड भनेको के हो भनेदेखि थाहा छ अर्थ हजुरहरूलाई, गोसाई भनेको के होला? भगवान परमात्मा फकीर जोगीको रूपमा बस्नु भएको कारणले गर्दाखेरिमा त्यो ठाउँलाई गोसाई भनेर भनियो, र कुण्ड भएको कारणले गोसाई कुण्ड भयो। बुझ्नुभयो? गोसाई कुण्ड के भएर छ? शिवजी जोगीको रूपमा बस्नु भएको भएर गोसाई कुण्ड भनिएको। यिनै प्रकारका कुराहरू बताइसकेपछि अबको लाइनमा अहिले भगवान परमात्माले त्यहाँबाट विस्फोट गरिदिनु भएको थियो उहाँको घाँटी निलो हुन गयो कण्ठ। त्यही बेलादेखि अब नवम स्कन्दमा प्रवेश गर्दाखेरिमा नवम स्कन्दमा म यहाँहरूलाई जानकारी गराउँछु। त्यस प्रकारबाट नवम स्कन्द मैले यहाँहरूलाई बताउँछु, ध्यान दिएर सुन्नु होला। अहिले मन्मन्तराणि सर्वाणि त्वयुक्तानि श्रुतानि मे बिर्यानन्यनन्त बिर्या सहरेस्तत्र कृतानि च। हे भगवान परमात्मा, मैले सम्पूर्ण मन्वन्तरका कुराहरू मैले सुने, आठै जब चौधैवटा मनुका कुराहरू मैले सम्पूर्ण कुरा जानिसकेँ। मैले बुझेँ कुन कुन मनुका पालामा के भएको रहेछ, कुन कुन मनुका पालामा भगवान परमात्मा हरिले चाहिँ अवतार धारण गर्नुभएको रहेछ। सम्पूर्ण कुराहरू मैले जाने, मैले बुझेँ। अबको लागिमा त्यहाँबाट मन्वन्तरी सबै प्रकारका कुराहरू मैले सुने। पछिल्लो जन्ममा तपाईँले प्रियव्रत नामरेको राजाको पनि प्रसङ्ग मलाई बताउनु भएको थियो, यिनै तिनी चाहिँ यो जन्ममा आएर त्यस प्रकारबाट अहिले चाहिँ वैवस्वत मनो भएका हुन् है भनेर यसै प्रकारबाट बताउन लाग्नुभयो। पहिला एक समयको कुरा हो, वैवस्वत मनोको सन्तान थिएन, नहुनाको कारणले गर्दाखेरिमा वशिष्ठ ऋषिलाई मुख्य गुरु बनाएर उहाँले त्यहाँ सन्तान प्राप्तिको लागिमा मित्रावरणको यज्ञ गर्नुभयो। मित्रावरणको यज्ञ गर्दाखेरिमा त्यहाँबाट समय चल्दै चल्दै जाँदाखेरिमा त के भएछ भनेदेखि वैवस्वत नाम गरेको मनुकी पत्नीले गएर होतालाई गएर हवन गर्ने ठाउँमा मन्त्र पढ्ने ठाउँमा गएर गुरुलाई के भनिन्छन् भनेदेखि छोरो पाउने भनेर गरेको यज्ञ उनले गएर सुटुक्क गएर कानमा के भनिन्छन् भनेदेखि ए गुरु हाम्रो श्रीमानलाई छोरो चाहिएको छ, छोरो नभई भा होइन, छोरोको छोरो भनेर मुर्छा परिरहेछन्, तर मलाई छोरो होइन मलाई छोरी चाहिएको छ, तपाईँलाई बरु यसो बिदाईको दिनमा दक्षिणा बढाइदिउँला अलिअलि मेरो तर्फबाट छुट्टै दिउँला बरु छोरी पाउने यज्ञ गरिदिन पर्यो भनेर सुटुक्क गएर कानमा भनिदिएकी थिइन् रानीले। अनि अब गुरुहरूलाई भइहाल्यो त्यति पाएपछि के चाहियो, दक्षिणा बढिहाल्यो, राजाले छुट्टै दिने रानीले छुट्टै दिने, यताउता गर्दा अक्रम बक्रम हुँदाखेरिमा टन्नै हुने भयो गुरुहरूलाई।
अब यति कुराहरु भइसकेपछि अबको लागिमा त्यहाँबाट यति कुराहरु भइसकेपछि ल ठीक छ भनेर गुरुहरुले हवन गर्दै गर्दै जानुभयो। हवन चाहिँ स्त्री जन्माउने भनेर हवन गर्दै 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 जाँदाखेरिमा तमारा सन्तान जन्मियो। राजा चाहिँ खुशी भएर बस्या छन्, मेरो त सन्तान छोरो जन्मन्छ भनेर वशिष्ठ ऋषिलाई गुरु थापेर गरेका यज्ञ आखिरमा छोरी जन्मे। राजा त्यति हर्षित हुनु भएन, त्यति खुसी हुनु भएन। पहिला पहिला त्यस्तै हुन्थ्यो नि, बिहे गरेर ल्याइसकेपछि पहिलो सन्तान छोरो हुनै पर्ने, नभएदेखि बुहारीलाई हेला गर्ने हो कि त बुढोले नि हेला गर्ने, छोरी पाए भनेर सासूले नि हेला गर्ने, छोरो पाए चाहिँ काटकुट गरेर पनि अलि धेरै ल्याएर दिने, घिउसिउ अलि धेरै दिने, छोरी पाए भनेदेखि चाहिँ ला छोरी पाएन भन्दै दिँदै त्यस्तो गर्ने चलन थियो। त्यो राम्रो होइन, छोराछोरीमा केही पनि भेदभाव छैन। छोरो पाए पनि छोरी पाए पनि एउटै हो, यसमा भेदभाव नगरौँ। एउटा छोरो जसलाई चाहिन्छ, एउटी छोरी जसलाई चाहिन्छ, होइन र? यस प्रकारबाट यिनै कुराहरू बताउँदै जानुभयो। त्यही बेलामा छोरी जन्मिसके पश्चातमा न अति प्रसन्न अत्यन्त प्रसन्न हुनुभएन। त्यही बेलामा अहिले गुरु के हुन लाग्यो, लौन लौन हजुरले गरेको यज्ञमा त यस्तो अनर्थ नहुनु पर्ने, गुरु आज छोरो पाउने भनेर गरेको यज्ञमा त छोरी भो बर्बादै भयो नि भन्न थाले राजाले। अनि वशिष्ठ गुरुले विचार गर्दै गर्दै जाँदाखेरिमा त हवन गर्ने होताको चाहिँ गल्ती भएछ, मन्त्र पढ्नेको गल्ती भएछ, अनि गएर तिनीहरूलाई कराउन थाल्नुभयो। पक अब अर्कोचोटिदेखि बोलाम्ला, यो चोटिलाई त भइहाल्यो, अर्को जजमान कहाँ पर्दा अर्कै खोज्छु, त्यस्तो गर्ने बिचमा बसेर घुसपेट गर्न पाइन्छ। यस कारणले गर्दाखेरिमा अनि वशिष्ठ ऋषि रिसाउनु भयो उनीहरूसँग, र वशिष्ठ ऋषिले आफ्नो तपोबलले गर्दाखेरिमा ठिक छ अबको लागिमा त्यहाँबाट मैले तिम्रो लागिमा अब त्यहाँबाट यस प्रकारबाट अब त्यो छोरी भएकी छन् म छोरो बनाइदिन्छु भनेर आफ्नो तपोबलले योग बलले तिनलाई छोरो बनाइदिनु भयो। छोरोको नाम सुद्युम्न राखे, पहिला छोरी जन्मेकी थिइन् इला नाम राखेका थिए, अहिले छोरोको नाम सुद्युम्न। अनि त्यही बेलामा सुद्युम्न भइसकेपछि ल हेर्नु त ऋषिहरूको मन्त्र बल कति तगडा त्यतिखेर, जे भन्नु त्यही, अब छोरीलाई छोरो बनाउन सक्ने हुन त अहिले पहिलाका ऋषिहरू जस्तै अहिलेका वैज्ञानिकहरू साइन्टिस्टहरू भइसके होइन, स्त्रीलाई पुरुष, पुरुषलाई स्त्री इत्यादि कुराहरू के त भइसके। क्या अरे हाम्रै नेपालका पनि एकजना पुरुष स्त्री हुनुभयो क्या अरे, होइन सुनेको पनि हजुर। यस प्रकारबाट त्यस्तो छ भने पहिला त के हुन्थ्यो, तपोबल योग बलले नै ती कामहरू गर्न सकिन्थ्यो भनेर नै प्रकारका कुराहरू बताउनु भयो। यस कारणले गर्दा अहिले के भन्छ भनेदेखि, यो कलियुगमा मन्त्र सिद्धि नहुनाको कारण के भन्छ भनेदेखि, जिह्वा दग्धम् परान्नेन हस्तम् दग्धौ परात् ग्रहात् मनो दग्धम् परस्त्रीभिः मन्त्र सिद्धिम् कथम् भवेत्। यस्तो भन्छ कलियुगमा, जिह्वा दग्धम् परान्नेन, सुन्नुहोस् है त, अहिले मन्त्र सिद्धि नहुनुको कारण, अहिले चाहिँ योग सिद्धि नहुनुको कारण किन हो भनेदेखि, जिह्वा दग्धम् परान्नेन, अर्काको खाँदा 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 जिब्रो दग्ध भइसक्यो, बोलेर जिन दिने हो, आशीर्वाद दिँदाखेरिमा बोलेर दिने हो, जिब्रो नै दग्ध भइसकेको छ, अर्का मात्रै खाए आफ्नो चाहिँ दिन जाने छैन, त्यही खाइरह मात्रै छ आफ्नो मात्रै अरूको मात्रै। यस कारणले गर्दा जिह्वा दग्धम् परान्नेन, अरूको अन्न खाँदा खाँदा जिब्रो दग्ध भइसक्यो, जिब्रोले बोलेर चाहिँ दिन नसक्ने भयो। हस्तौ दग्धम् परात् ग्रहात्, अरूको लिँदा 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 यो हात दग्ध भइसक्यो, हातले पनि त हो नि आशीर्वाद दिने, त्यो पनि छैन,
मनो दग्धम परस्त्रीवी, यो मन दग्ध भइसकेरे अरु स्त्रीलाई हेर्दा हेर्दैमा, राम्रीलाई हेर्दा हेर्दैमा सबैको, फेरि पुरुषको मात्रै होइन नि महिलाको नि हो, मन दग्ध भइसक्यो राम्रोलाई हेर्दा हेर्दै दग्ध भयो, यतापट्टि पुरुषले राम्री हेर्दा हेर्दै मनो दग्धम परस्त्रीवी मन्त्र सिद्धिम कथम भवे। अनि यस्तोको मन्त्र कसरी सिद्धि हुन्छ, सिद्धि हुन्छ अरूको खाइरहने, अरूको लिइरहने, अरूलाई नि आहा लगाइरहने त्यस्तो व्यक्तिको मन्त्र नि सिद्धि हुन्छ त? हुँदैन। त्यो बेलामा त्यसरी बाब वशिष्ठले त्यस्ता प्रकारबाट गर्न लाग्नुभयो। अनि ल ठिक छ अब छोरो बनाइदिनु भयो भनेर गुरुसँग जाँदैन खुसी हुनुभयो। अब महाराज समय चल्दै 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 जाँदा एक दिनको कुरा हो, सुद्युम्नले आफ्ना सारा सम्पूर्ण सिपाहीहरूलाई लिएर जङ्गलमा अब जाउँ शिकार खेल्नका लागिमा जाउँ भनेर त्यहाँबाट अगाडि बढेर गइरहेको बेलामा जाँदा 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 एउटा जङ्गलमा अम्बिका नाम गरेको जङ्गलमा प्रवेश गरेछन् महाराज। जाने बित्तिकै त आफूलाई त स्त्री भएको पो देख्न लागे, पुरुष जाति जति सबै स्त्री भएछन्। घोडा लिएर गा घोडी भएछ, हात्ती लिएर गएको हात्ती नि भयो, पुरुष गाका स्त्री भएछन्। अनि त अचम्म लाग्न थाल्यो, होइन हो के भयो तेरो शरीरमा, पुरुषलाई स्त्री भइसकेपछि अचम्म लागेन त? ज्यादै अनौठो मान्न लागे, आफ्नै शरीर तल र माथि हेर्न थाल्छन्, होइन के भयो के हुन लागेको हो? ज्यादै न अत्यन्त यस प्रकारबाट अत्यन्त आश्री मान्न लागे महाराज त्यही बेलामा। अनि त्यहाँबाट अत्यन्त आश्री मान्न लागिसके पश्चातमा उनीहरू चाहिँ त्यहाँबाट लुकेर अहिले अगाडि त्यहाँ भन्न लागे। भनिसकेपछि राजा परीक्षितले प्रश्न गर्न लाग्नु भयो बिचैमा, कथमेवा गुणो देश के नवा भगवान कृत प्रश्न मेनम समाचक्षु परम कौतूहलम नहि। यो चाहिँ पुरुष जाँदाखेरिमा स्त्री किन भए, के कारणबाट भए, सम्पूर्ण कुराहरू बताउनुहोस् भनेर बताउन लाग्दा, सुन तिमीलाई मैले पुरुष जाँदाखेरिमा स्त्री हुने के कारणबाट स्त्री भएका हुन् म सबै कुरा बताउँछु। किनभनेदेखि एक समयको कुरा हो, शङ्कर भोले बाबा र पार्वती मैया त्यहाँ क्रीडा गरेर बसिराख्नु भएको रहेछ। आफू जब अङ्गालोमा लिएर काखमा लिएर बसिराख्नु भएको रहेछ पार्वती मैयालाई, त्यही बेलामा आनन्दको साथमा अहिले रति क्रीडा गर्न भनेर लगाइरहेको बेलामा सनक सनन्दन सनातन सनत कुमार भन्ने चारवटा ऋषिहरू शिवजीको दर्शन गर्न भनेर गइराखेका रहेछन्। गइराख्दाखेरिमा जाँदा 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 अगाडि बढेर गइरहेको बेलामा त्यही ठाउँमा पुगेछन्। अनि यसो हेर्दाखेरिमा त शिव र पार्वतीलाई रति क्रीडा गर्न लागेको देखेछन्। त्यही बेलामा पार्वतीले ती चारवटा ऋषिहरूलाई देखेर अत्यन्त लाज मानेर थबक्क भैमा ओर्लेर त्यहाँबाट अहिले कपडा लगाउन लागिसकेपछि त्यसै बेलामा पार्वती मैया ज्यादैन लज्जाएको जस्तो लागेर शिवजीले सोध्न लाग्नुभयो, ल भन तिमीलाई यहाँ किन तिमी लजाएको, को देख्दा तिमीलाई लाज लाग्दैन भनेको कारणले गर्दा? मलाई स्त्री जाति देख्दाखेरिमा मलाई लाज लाग्दैन भनेर पार्वतीले भनेको कारणले गर्दा आजदेखि जो पुरुष यस मनमा आउँछ त्यो स्त्री भइजान्छ भनेर श्राप दिनुभएको थियो। अनि त्यही कारणले गर्दा उनीहरू बुझ्दै नबुझिकन जङ्गलभित्र पसेका थिए, स्त्री भएर आए। त्यसै बेलामा स्त्री भएर गएको बेलामा महाराज चन्द्रमाको छोरो बुधले चाहिँ त्यहाँ गर्भाष्ट गरिदिएछन्। त्यही बेलामा त्यहाँबाट पुरुरवा भन्ने छोरो जन्मियो। यही कुराहरू बताउन लाग्नुभयो अहिले त्यहाँबाट, अब बर्बादै भयो, पहिला नि छोरी भएर जन्मिया, छोरो बनाएको बल्ल बल्ल योग बलले, अब फेरि चाहिँ छोरी भयो, हरिको हजार गर्न लागे, अनेक गर्न लागे, जे गर्दाखेरिमा पनि हुँदैन, बर्बादै भयो। लो अब के गर्ने होला, मैले कसो गर्ने होला, लौन गुरु भनेर फेरि गुरुकै शरणमा जाँदाखेरिमा त्यसै बेलामा गुरुले अहिले त्यहाँबाट बताउन लाग्नुभयो, अब मेरो त केही पनि उपाय छैन, अबलाई मेरो उपाय केही लाग्ला जस्तो लागेन मलाई, अबको लागिमा त तिमीहरूले के गर्नुपर्छ भनेदेखि शिवजीले श्राप दिएको कारणले गर्दा त्यस्तो भएको हो, त्यसैले शिवजीको शरणमा जाऊ भनेर अहिले बताउन लाग्नुभयो। अनि शिवजीको शरणमा गएर त्यसै बेलामा लौन भगवान परमात्मा मलाई जाँदैन, अब यो हाम्रो छोरो जदै चाहिँ
नराम्रोसँग यो चाहिँ गएको खेल्न भनेर गएको जब शिकार खेल्न गएको त्यही बेलामा अम्बिका नाम गरेको जङ्गलमा हजुरले श्राप दिएको ठाउँमा गएछ त्यही बेलामा यो चाहिँ जब छोरी भएर आयो अब मैले के गर्ने होला कसो गर्ने होला भनेर यिनै प्रकारका कुराहरू बताइसकेपछि छैन उपाय केही पनि छैन के गर्ने भनेर शिवजीको शरणमा पर्दा शिवजीले के भन्नुभएछ भनेदेखि ल ठिक छ अब यदि तिमीहरूले मेरो शरण पर्न आएका हौ भनेदेखि मेरो श्राप मिथ्या पनि नहोस् र अनि त्यस प्रकारबाट स्त्री पनि नरहुन् एक महिना स्त्री एक महिना पुरुष बनाइदिन्छु त्योभन्दा चाहिँ मेरो उपाय छैन भनेर त्यस प्रकारबाट शिवजीले बताउनु भयो अनि त्यही बेलाका बिचमा अहिले साराले शिवजीका प्रतिमा यस प्रकारबाट बताउन लागे अहिले यस्तै प्रकारबाट कैलाशैमा शिवजी छन् त ए दर्शन दिन्छन् दिँदै नान जाऊ है जान त कैलाशैमा शिवजी छन् त दर्शन दिन्छन् दिँदै नान जाऊ है जान त कैलाशैमा शिवजी छन् त दर्शन दिन्छन् दिँदै नान कैलाशैमा शिवजी छन् छन् त ए भक्ति गरी मिल्छ दर्शन जाऊ है जान त कैलाशैमा शिवजी छन् छन् त भक्ति गरी मिल्छ दर्शन गरी जान त गरे चाहिँ भगवानमा मिल्छ है दर्शन मिल्छ भनेर यस्तै प्रकारबाट बताउनु भयो शङ्कर भोले बाबाका लाइमा साराले घर बिन्ती गरिसके पश्चात भगवान
अब तपाईले चाहिँ एक महिना छोरी र एक महिना छोरो बनाइदिनु होला ठीक छ अब त्यहाँबाट तर इलालाई के भयो भने एक महिना पुरुष भएको बेलामा दरबारमा बस्ने एक महिना स्त्री भएको बेलामा जंगलमा जाने यो कुरा ठीक लागेन र त्यही बेलामा अब के गर्ने होला कसो गर्ने होला भनेर विचार गर्दाखेरिमा यसरी गरेर बस्न भन्दा यो कुरा त जनतालाई पनि ठीक लागेन अब एक महिना राजा दरबारमा अर्को महिना लाएसी अब कुनाभित्र फेरि त ठिक लागेन त्यसै बेलामा यति कुराहरू बताइसकेपछि आफ्ना छोरा पुरुरवालाई राज्य दिएर अहिले आफू त्यहाँबाट पुत्र आयागत बनाउ त्यस प्रकारबाट आफ्नो पुत्रलाई त्यहाँ राज्य सम्पन्न सुम्पा गरेर इला त्यहाँबाट जानुभयो जङ्गल जानुभयो यस्तै प्रकारबाट अब मनुका पुत्रहरूमध्येमा पृषद्र नाम गरेका एकजना पुत्रहरू रहेका थिए तिनै पृषद्रलाई एक दिनको कुरा हो के भएछ भनेदेखि महाराज अबको लागिमा एक दिनको कुरा हो कस्तो प्रकारका कुराहरू हुन लागेछ भनेदेखि उनलाई वशिष्ठ ऋषिको आश्रममा चाहिँ ल अब तिमी गहुको सेवा गर्नुपर्छ ल जाऊ तिमी भनेर गहु सेवा गर् you